हेलो गाइज वेलकम ब्याक र आजको भिडियोमा चाहिँ हामीले बीबीएस फर्स्ट इयरको फाइनेन्सियल एकाउन्टिङ अन्तर्गत थ्योरी पार्ट जुन चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट पार्ट हो र आजको भिडियोमा चाहिँ हामीले युनिट 2 को फाइनेन्सियल एकाउन्टिङको युनिट 2 कन्सेप्चुअल फ्रेमवर्क अफ एकाउन्टिङ लेसनबाट सम अफ द इम्पोर्टेन्ट थ्योरी क्वेसन्सहरू चाहिँ हामीले डिस्कस गर्नेछौँ र यो लेसनबाट चाहिँ हामीलाई एराउन्ड 17 मार्क्ससम्मको क्वेसन सोध्छ र फर्स्टमा हामी जाम अब एउटा मेन इम्पोर्टेन्ट क्वेसन डिफाइन ग्याप एन्ड एक्सप्लेन फिचर्स अफ ग्याप जुन चाहिँ हामीले लास्ट इयरमा पनि सोधेको थिएन अनि त्यसपछि हाम्रो मेन अर्को इम्पोर्टेन्ट क्वेसन एमा चाहिँ डिफाइन एकाउन्टिङ स्ट्यान्डर्ड एक्सप्लेन नेचर एन्ड सिग्निफिकेन्स अफ इट र थर्डमा चाहिँ एक्सप्लेन डिफ्रेन्ट एकाउन्टिङ कन्सेप्ट युनिक क्वेसनहरू चाहिँ हामीलाई 10 to 15 मार्क्ससम्मको सोध्न सक्छ है त र फर्स्ट क्वेसन चाहिँ हाम्रो डिफाइन ग्याप एक्सप्लेन फिचर्स अफ ग्याप भनेको के हो भन्दाखेरि चाहिँ एउटा यस्तो के कस्तो भन्दाखेरि एउटा कम्बिनेसन अथवा कलेक्सन भनौँ न रुल्स प्रिन्सिपल्स गाइडलाइन्स प्रोसिड्युरहरूको एउटा कलेक्सन हो अरे के जुन चाहिँ एकाउन्टिङ प्रोफेसनले एक्सेप्ट गरेको रुल्स रेगुलेसन्सहरू हो अरे के एउटा कम्बिनेसन छ ग्याप भनेको चाहिँ त्यही हो र एक्सप्लेन फिचर्स अफ ग्यापको फिचर्सहरू के हो छ त भन्दाखेरि हाम्रो मेनली 5 वटा छ रिलायबिलिटी रेलेभेन्सी कम्प्यारेबिलिटी कन्सिस्टेन्सी अन्डरस्ट्यान्डेबिलिटी र म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले यदि क्वेसन नम्बर 1 बुझ्नुभयो भने चाहिँ क्वेसन नम्बर 2 अटोमेटिकली बुझ्नुहुन्छ है उही हो सेम एन्सर हो तर 1 बुझ्न पर्यो क्वेसन 1 चाहिँ बुझ्न पर्यो है त र फिचर्स अफ ग्यापमा चाहिँ हाम्रो फर्स्टमा छ रिलायबिलिटी भन्नाले कस्तो भन्दाखेरि सबै यो गाइडलाइन्स रुल्स प्रोसिड्युर्स प्रिन्सिपल्सहरू छ नि ग्यापमा तिनीहरू सबै रिलायबल छ अरे के तिनीहरू सबै ट्रस्ट वर्दी छ विश्वासिलो छ अरे के जुन पनि बिजनेसमा चाहिँ यिनीहरू पोलिसिजहरू एडप्ट गर्दा हुन्छ भन्न खोजेको रिलायबिलिटी भनेको ट्रस्ट वर्दी बिलिभेबल सेकेन्डमा छ रेलेभेन्सी भन्नाले रेलेभेन्ट के सबै यो ग्यापले जुन हामीलाई रुल्स रेगुलेसन्स प्रिन्सिपलहरू दिएको छ नि यो सबै रेलेभेन्ट छ सबै बिजनेस एउटा हुन्छ नि अब बिजनेस गरिरहेको बेलामा चाहिँ यो सबै पोलिसिजहरू चाहिँ अटोमेटिकल्ली एप्लाई हुन जान्छ भन्न खोजेको रेलेभेन्सी र इङ्ग्लिसमा चाहिँ तपाईँले आफै पढ्नु होला मैले उही लेखिदिएको छु तपाईँले उतिखेर बुझ्नुहुन्छ इङ्ग्लिसमा आफै पढ्नुभयो भने चाहिँ र थर्डमा छ कम्प्यारेबिलिटी भन्नाले एउटा यस्तो कस्तो भने चाहिँ कम्पेयर गर्न मिल्ने के सबै फाइनेन्सियल ट्रान्जेक्सन बिजनेसमा हुन्छ नि तिनीहरू चाहिँ ग्यापको पोलिसिजहरू रुल्स र गाइडलाइन्सहरूले चाहिँ हेल्प गर्छ गरे के यिनीहरूलाई कम्पेयर गर्नलाई र फोर्थमा छ कन्सिस्टेन्सी यो जुन रुल्स रेगुलेसन स्ट्यान्डर्ड्स पोलिसिज प्रोसिड्युर्सहरू छ नि यिनीहरू चाहिँ चेन्ज हुँदैन इजिली चेन्ज हुँदैन कि लामो समयसम्म यिनीहरू चाहिँ सधैँ कन्स्ट्यान्ट हुन्छ कहिले पनि चेन्ज हुन्न कन्सिस्टेन्सी भनेको अनचेन्जेबल के चेन्जै नहुने कन्स्ट्यान्ट रहनु र फिफ्थमा छ अन्डरस्ट्यान्डेबिलिटी यो ग्यापको जुन जिएएपी ग्यापको जुन छ नि हाम्रो प्रोसिड्युर्सहरू अनि फेरि रुल्स गाइडलाइन्स रेगुलेसन्सहरू जुन छ नि यिनीहरू चाहिँ एकदमै इजी छ अरे कि अन्डरस्ट्यान्ड हुनलाई बुझ्नलाई एकदमै इजी छ अन्डरस्ट्यान्डेबल छ अरे कि सबै एउटा नर्मल मान्छे जोसँग चाहिँ एकाउन्टिङको इन्फर्मेसन छ नि अलि नलेज छ नि त्यसले चाहिँ इजिली यसको रुल्स गाइडलाइन्सहरू चाहिँ उत्तिखेर पोलिसिजहरू उत्तिखेर आफै बुझ्छ गरे कि अन्डरस्ट्यान्डेबिलिटी फिचर अनुसार र यही 5 हो हेर्नु मेन फिचर भनेको ग्यापको यही हो र मैले भने नि तपाईँले क्वेसन नम्बर 1 बुझ्नु भने चाहिँ क्वेसन नम्बर 2 अटोमेटिकली आफै बुझ्नुहुन्छ कि सेम हो कि डिफाइन एकाउन्टिङ स्ट्यान्डर्डको डेफिनेसन नि उही हो जस्ट तपाईँले ग्यापको सट्टा एकाउन्टिङ स्ट्यान्डर्ड हाल्ने हो कि हेर्नु त एकाउन्टिङ स्ट्यान्डर्ड इज अ कलेक्सन अर सेट अफ एकाउन्टिङ प्रिन्सिपल्स रुल्स गाइडलाइन्स प्रोसिड्युर्स एन्ड स्ट्यान्डर्ड द्याट हेज बिन एक्सेप्टेड बाई एकाउन्टिङ प्रोफेसन भने नि ग्यापको पनि मैले डेफिनेसन त्यही लेखेको थिएँ कि सेम हो कि दुइटै एउटै हो एन्सर र यसको फिचर्स यसको इम्पोर्टेन्स हो जस्तै हो कि सिग्निफिकेन्स भनेको इम्पोर्टेन्स हो त्यही हो हेर्नु रिलायबिलिटी रेलेभेन्सी कम्प्यारेबिलिटी कन्सिस्टेन्सी अन्डरस्ट्यान्डेबिलिटी छ नि त्यही हो कि सेम हो जस्ट तपाईँले यसको फिचरको सट्टा तपाईँले इम्पोर्टेन्ट शब्द मात्रै हाल्नुपर्छ कि त्यही हो रिलायबिलिटी एकाउन्टिङ स्ट्यान्डर्ड एकदमै रिलायबल छ यसको रुल्स गाइडलाइन्सहरू सबै एप्लिकेबल छ एकदमै रिलायबल छ ट्रस्टवर्थी छ भन्ने हो रेलेभेन्सी भन्यो भने त्यही हो गाइडलाइन्स एकाउन्टिङ स्ट्यान्डर्डको रुल्स गाइडलाइन्स प्रोसिड्युर्सहरू एकदमै रेलेभेन्ट छ भन्ने हो कम्पेरेबिलिटीमा भनेको यिनीहरूकै यही गाइडलाइन्स रुल्स रेगुलेसन चाहिँ हामीलाई फाइनेन्सियल ट्रान्जेक्सन्सहरू चाहिँ कम्पेयर गर्न मिल्छ भन्छ कन्सिस्टेन्सी भनेको यही हो कि सेम हो कि यिनीहरू चाहिँ कहिले पनि त्यसरी बदल्दैन एकाउन्टिङ स्ट्यान्डर्ड इजिली चेन्ज हुँदैन सधैँ कन्स्ट्यान्ट रहन्छ भन्ने हो अन्डरस्ट्यान्डेबिलिटी भन्ने पनि त्यही हो कि एकदमै बुझ्न इजी छ एकदमै इजी छ कि बुझ्नलाई यसको रुल्स गाइडलाइन्सहरू सबै बुझ्नलाई एउटै छ भन्ने हो कि यति मात्रै हो कि यसको इम्पोर्टेन्सहरू चाहिँ यति मात्रै हो सेम हो हेर्नु दुइटै एउटै हो तपाईँले आफै यसो इङ्ग्लिसमा आफै पढ्नुभयो भने आफै बुझ्नुहुन्छ कि दुइटै क्वेसन 1 र 2 चाहिँ एकदमै इजी छ दुइटै आफै बुझ्नुहुन्छ तपाईँले
र यसको एउटा नेचर छ के, नेचर अफ एकाउन्टिङ स्ट्यान्डर्ड। यसको नेचरहरू, एकाउन्टिङ स्ट्यान्डर्डको नेचरहरू चाहिँ के हो त भनेर पनि सोध्छ कहिले कसो चाहिँ। फर्स्टमा छ सर्भ एज अ गाइड टु एकाउन्टेन्ट। एक्सप्लेन गर्न पऱ्यो भने चाहिँ तपाईँले त्यही आफै एक्सप्लेन गर्दा नि हुन्छ कि, हेल्प गर्छ एकाउन्टेन्टलाई, गाइड गर्छ, यस्तो गर उस्तो नगर, यस्तो ट्रान्जेक्सनहरू यस्तो रिकर्ड गर, यस्तो ट्रान्जेक्सन यस्तो रिकर्डहरू नगर भनेर एकाउन्टेन्टलाई हेल्प गर्छ गरे, गाइड गर्छ गरे। सर्भ एज अ सर्भिस प्रोभाइडर, त्यही एकाउन्टेन्टहरूलाई एज वेल एज अदर एकाउन्टिङ प्रोफेसन भएको मान्छेहरूलाई चाहिँ एकाउन्टिङ स्ट्यान्डर्डले सर्भिस दिन्छ, हेल्प गर्छ गरे। एक्ट एज अ डिक्टेटर, यसको मतलब के भने डिक्टेटरसिप के, एकीकृत भन्छन् नि, त्यही हो। हेर्नु सबै यसको रुल्स रेगुलेसन्स प्रोसिजर्सहरू छ नि, यो चाहिँ बिजनेस गर्ने बेलामा सबै त्यो एप्लाई गर्नै पर्छ। यसको बाहेक अरू चाहिँ गर्न मिल्दैन। यसलाई भन्छ नि इन्टरचेन्ज गर्न, चेन्ज गरेर अरू रुल्स रेगुलेसन्सहरू एप्लाई गर्न पाइन्न, त्यस्तो यो खिलाफ हुन्छ कि, त्यही भएर यो डिक्टेटर हो भन्नु खोज्छ। एक्ट एज अ हार्मोनाइजर भनेको प्रब्लम सल्भ गर्न हेल्प गर्छ भनेको चाहिँ। एकाउन्टिङ स्ट्यान्डर्डले डिफ्रेन्ट प्रब्लम्सहरूलाई आइडेन्टिफाई गरेर त्यसलाई त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्छ भनेको छ। र अर्को छ हाम्रो एक्सप्लेन डिफ्रेन्ट कन्सेप्ट्स अफ एकाउन्टिङ एन्ड प्रिन्सिपल्स। यो चाहिँ जेनरली हामीलाई 2 मार्क्स सोध्छ। एउटा कुनै अब डिफाइन बिजनेस एन्टिटी कन्सेप्ट भनेर सोधिदिन्छ, या त फेरि डिफाइन गोइङ कन्सर्न कन्सेप्ट भन्छ। 2 मार्क्स सोध्न सक्छ। हाउएभर यसको चाहिँ मैले 15 मार्क्समा अलिक इम्पोर्टेन्ट मानेर पनि तपाईँलाई मैले सबै यसको कन्सेप्टहरू चाहिँ एक्सप्लेन गरिदिएको छु, र हामी चाहिँ थ्रुली जाम है त। फर्स्टमा चाहिँ हाम्रो बिजनेस एन्टिटी कन्सेप्ट। बिजनेस एन्टिटी कन्सेप्ट भन्नाले के भन्छ भन्दाखेरि चाहिँ बिजनेस र ओनर छ नि, यिनीहरू दुईवटा डिफ्रेन्ट लिगल एन्टिटी हो अरे के। र जस्तो पनि ट्रान्जेक्सन हुन्छ नि, मानव अब बिजनेसमा जे ट्रान्जेक्सन हुन्छ नि त्यो बुक अफ बिजनेसमा रेकर्ड हुन्छ, र ओनरले यदि केही ट्रान्जेक्सन गर्छ भने चाहिँ त्यो ओनरको बुकमा रेकर्ड हुन्छ कि। छुट्टा छुट्टै ओनर र बिजनेस चाहिँ फरक पार्ट हो भने जस्तो भनौँ न। र सेकेन्डमा छ गोइङ कन्सर्न कन्सेप्ट। गोइङ कन्सर्न कन्सेप्टले के भन्छ भन्दाखेरि यदि ओनर के एउटा बिजनेसमा एउटा ओनर हुन्छ नि त, साहु हुन्छ नि त, त्यो ओनर मरे पनि त्यो बिजनेस चाहिँ रन भइरहेको छ गरे के। त्यसको बरु ओनरसिप जुन छ नि, त्यसको जुन ओनरसिप छ नि त्यो चाहिँ बरु त्यसको अरू मान्छेमा, त्यसकै फ्यामिलीमा अथवा अरू मान्छेहरूलाई चाहिँ ट्रान्सफर हुन्छ, ओनरसिप चाहिँ ट्रान्सफर हुन्छ। तर बिजनेस चाहिँ कहिले पनि बन्द हुन्न अरे के, स्टप कहिले पनि हुँदैन, इट इज नेभर एन्ड। अनि थर्डमा छ मनी मेजरमेन्ट कन्सेप्ट। मनी मेजरमेन्ट कन्सेप्ट अनुसार के भन्छ भन्दाखेरि सबै ट्रान्जेक्सनहरू जुन चाहिँ मनीको टर्ममा, इन टर्म्स अफ मनीमा मेजर गरिन्छ भने त्यस्तो ट्रान्जेक्सनहरू रिकर्ड गरिन्छ। यदि कुनै पनि ट्रान्जेक्सन्सहरू अथवा इभेन्टहरू चाहिँ मनीको टर्म्समा मेजर गर्न सकिन्न भने चाहिँ त्यस्तो ट्रान्जेक्सनहरू चाहिँ रिकर्ड गरिन्न गरे। र फोर्थमा छ एकाउन्टिङ पिरियड कन्सेप्ट। एकोर्डिङ टु एकाउन्टिङ पिरियड कन्सेप्ट होइन, एउटा बिजनेसलाई चाहिँ 2 एप्रोप्रिएट सेगमेन्टमा बाँडिन्छ गरे के। र त्यो सेगमेन्ट चाहिँ किन बाँडिन्छ भन्दाखेरि एउटा राम्रो डिप स्टडी गर्नलाई त्यो सेगमेन्टलाई बाँडिन्छ गरे एकाउन्टिङ पिरियड कन्सेप्ट अनुसार। र फिफ्थमा चाहिँ हाम्रो कस्ट कन्सेप्ट। कस्ट कन्सेप्टले के भन्छ भन्दाखेरि चाहिँ फिक्स एसेट्सहरू यदि पर्चेस गरिन्छ अथवा सेल गरिन्छ भने चाहिँ त्यति बेला चाहिँ एक्चुअल के जतिमा बेचेको अथवा जतिमा किनेको नि त्यही एमाउन्ट रियलमै बुकमा रेकर्ड गरिन्छ। त्योभन्दा अब मानव अब 50,000 को सामान होइन हामीले किन्यौँ भने 50,000 को फिक्स एसेट्स किन्यौँ भने चाहिँ बुकमा चाहिँ एउटा एकाउन्टिङ बुकमा चाहिँ 50,000 भनेर रेकर्ड गरिन्छ कि, 60,000 भनेर बढी भनेर रेकर्ड गरिन्न, अथवा 60,000 मा बेचेछौँ भने चाहिँ 70,000 मा बेचेको भनेर रेकर्ड गरिन्न भन्न खोजेको। रेभेन्यू रियलाइजेसन कन्सेप्ट। एकोर्डिङ टु रेभेन्यू रियलाइजेसन कन्सेप्ट यदि होइन कस्तो भन्नाले यदि गुड्सहरू हामीले बेचिन्छ भने नि त्यो हामीले रेकर्ड गरिहालिन्छ के, इभन क्यास रिसिभ नभए पनि हामीले चाहिँ त्यो सामान केही बेचेछ भने चाहिँ रेकर्ड गरिन्छ। त्यही भन्न खोजेको रेभेन्यू रियलाइजेसन कन्सेप्ट अनुसार। सेभेन्थमा छ म्याचिङ कन्सेप्ट। म्याचिङ कन्सेप्ट अनुसार चाहिँ कस्तो भन्न खोजेको भन्दाखेरि एक्सपेन्सेस र रेभेन्यूहरू चाहिँ म्याच गरिन्छ। एउटा पार्टिकुलर टाइममा कति एक्सपेन्सेस भएछ र कति रेभेन्यू अर्न भएछ, कति इन्कम भएछ भनेर म्याच गरिन्छ, कम्पेयर गरिन्छ गरे। र एथमा छ ड्युअल एक्सपेक्ट कन्सेप्ट। ड्युअल एक्सपेक्ट कन्सेप्ट अनुसार चाहिँ के भन्छ भन्दाखेरि यदि कुनै ट्रान्जेक्सन हुन्छ भने त्यसले बोथ डेबिट साइड पनि एफेक्ट गर्छ र क्रेडिट साइड पनि एफेक्ट गर्छ भन्न खोजेको ड्युअल एक्सपेक्ट कन्सेप्ट अनुसार। र नाइन्थमा चाहिँ हाम्रो एक्युरल कन्सेप्ट। एक्युरल कन्सेप्ट अनुसार कस्तो भन्छ भन्दाखेरि एक्युरल कन्सेप्टले यदि रेभेन्यू र एक्सपेन्सेस हुन्छ भने चाहिँ त्यो रेकर्ड गरिहालिन्छ के, इभन क्यास नआए पनि होइन। मानव अब केही सामान बेच्यो होइन, सपोज एउटा सामान बेच्यो, त्यो सामान बेचे बापत हामीलाई क्यास आएन भने पनि त्यो रेकर्ड गरिन्छ, अथवा केही खर्च भयो, खर्च भएर हामीले क्यास नदिए पनि त्यो ट्रान्जेक्सन चाहिँ हामीले रेकर्ड गरिन्छ। इट डजन्ट म्याटर वेदर क्यास हेज बिन पेड अर नट।
यति मात्र। यसको चाहिँ इम्पोर्टेन्ट क्वेसन यही हो र यो क्वेसन चाहिँ कन्सेप्टहरू चाहिँ 2 मार्क्सको पनि दिन सक्छ, ध्यान दिएर पढ्नु होला। र केही क्वेसन यो लेसनसँग केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला, आई विल डेफिनेटली हेल्प यु। मेरो भिडियोलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब चाहिँ डेफिनेटली गर्नु होला।